त जम्मै अख्तियारी नारायण काजीजीलाई दिएको भन्नुहुन्छ। नारायण काजीजी कहाँ गयो? प्रधानमन्त्री उहाँ अल्लिनु भएको छ, म डेपुटी प्राइम मिनिस्टर मात्रै हो, कार्यवाहक प्रधानमन्त्री म होइन, बस्नुहोस् न भन्नुहुन्छ। चाइनाबाट आएपछि 3 दिन फेरि उहाँलाई रुवा लाग्छ, अनि त्यसपछि फेरि यहाँ डेङ्गु सेङ्गुको लफडा पनि छ। अब शिक्षक मरेको मरे, मुख बस्ने त्रेतायुको कै कैको जस्तो व्यवहार गर्ने, खबरदार। 80 गाडीले स्कर्टिङ गर्छ, मानव ऊ साउथको हिरो रजनीकान्त हो र उसको यति ठुलो सम्मान हुन्छ। राष्ट्रपति महोदयलाई चिन्ता छ, प्रधानमन्त्रीलाई चिन्ता छ, गुन्डाको शिक्षकको छैन। पहिला मेरो नाम यो रजिस्टरमा लेखेर देखाउनुहोस्, अनि म तपाईँसँग बातचित गर्छु। अब नाम लेख्न आएको एक कक्षा पनि पढाएको छैन, त्यस्तो त मुख्यमन्त्री जसले मास्टर्स एमफिल गरेको मान्छेलाई निर्देशन दिन्छ समाज। गुन्डा कहिल्यै गुरु हुन सक्दैन, एउटा अपराधी कहिल्यै गुरु हुन सक्दैन, र गुरु अपराधी हुन सक्दैन, गुरु गुन्डा हुन सक्दैन। यो कुरा ख्याल गरे हुन्छ। उहाँहरूले त यो अहिले जति पनि पढाइ डिस्टर्बेन्स भएको छ, यसको कम्पेन्सेसन क्षतिपूर्ति स्वरूप हामी एक्स्ट्रा क्लास लिन्छौँ, कोचिङ गर्छौँ, हामी पढाउँछौँ, शनिबार स्याटरडे पनि हामी पढाएर हाम्रो विद्यार्थी। तपाईँलाई एउटा कुरा थाहा छ, Good TV, do good, be good. Good morning, ma'am. Good morning, sweetie. By the way, happy birthday. Oh, thank you so much, ma'am. तिमलाई आज म स्पेशल ठाउँमा लिएर जान्छु। कता? Surprise. Happy birthday to you. Happy birthday to you. मेरो स्पेशल दिनहरूको रोजाइ आमा बेकरी, अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि। जुन सम्झौता गर्यो त्यसै दिन हाम्रो जागिर शक्ति, अब पनि तपाईँलाई केको चिन्ता? तपाईँको हेडसरले तपाईँलाई स्थायी गर्ने होइन, कृपया फेरि भाइरल हुन आउनुभयो होइन त हजुर? होइन, यो भाइरल दाइरल आदि इत्यादिको चासो चिन्ता होइन मलाई, मलाई चिन्ता शिक्षकहरूको छ। पुण्यजी जाँदा जानुहुन्छ, फेरि भाइरल आयो भन्ने के फरक पर्छ? भाइरलै भयो भने नि केही फरक परेन। सवाल मैले बोलेको अभिव्यक्तिहरू कतिको जायज छन्, देश जनताको हितमा कतिको छन्। शिक्षकहरू अहिले जो आन्दोलनमा हुनुहुन्छ, आदि शिक्षक अहिले पनि आन्दोलनमा हुनुहुन्छ, आदि मात्रै माग पुरा भएको छ, उहाँहरूको जायज मागको सुनवाई भएको छ कि छैन भन्ने कुरो तपाईँहरूले हेकाराएको भएको छ। म यहाँ अघि पनि त्यहाँ भने, एउटा गुन्डा जो राष्ट्रपतिबाट नाजायज रूपमा आम माफी पाएर, सम्माननीय राष्ट्रपतिज्यूले आम माफीको दुरुपयोग गरेर 5-7 नपुग्ने छुट्छ, उसलाई 80 गाडीले स्कर्टिङ गर्छ, मानव ऊ साउथको हिरो रजनीकान्त हो र उसको यति ठुलो सम्मान हुन्छ। राष्ट्रपति महोदयलाई चिन्ता छ, प्रधानमन्त्रीलाई चिन्ता छ, गुन्डाको शिक्षकको छैन। अपराधी भ्रष्ट भ्रष्टाचार र अपराधका ठुल्ठुला डिग्री बोकेका मान्छेहरूलाई राज्यले चोरलाई चौतारामा बसाएर अभिनन्दित गरे जस्तै भएको छ। त्यो गुन्डा जसले दिनदहाडै धम्मोजी चोकमा गएर, त्यहाँ मसानै शान्ति थियो, म पनि पुगेका थिएँ, सोलेको गप्पर सिंह जस्तो न्याय पायो हो, गुन्डाले तपाईँ ठिक पोइन्टमा आउनुभयो, तपाईँहरू जाने बुझेको पत्रकार हुनुहुन्छ। मेरो सवाल के भने, आज शिक्षकले राजनीति गर्नु हुँदैन भनेर हामी पनि भन्छौँ, ठिक छ ल, कोही बात छैन, शिक्षक पदमा रहेको बेलामा राजनीति उहाँहरूले गर्नुहुन्न, तर यो मुलुकको एउटा विडम्बना के छ भने, समाजको फर्स्ट इन्टेलेक्चुअल भनेको तपाईँले चिनेको पहिलो बुद्धिजीवी भने शिक्षक हो नि, हो कि होइन? हो, समाजको फर्स्ट इन्टेलेक्चुअल डक्टर हस्पिटलमा हुन्छ, इन्जिनियर साइटमा हुन्छ, पत्रकार फिल्डमा हुन्छ, गाउँमा माछा र पानीको सम्बन्ध बनाएर बस्ने शिक्षक, गुरुहरू, गुरु ब्रह्म, गुरु चेतना भन्छौँ हामी, गुरुको हुर्मत लिएर एकजना मान्छे 20 8-8 घन्टा दिनमा खटेर पढाउँछ, चक डस्टर घोट्छ, स्वास्थ्य खराब बनाउँछ, अनि अन्तिममा विदाई हुने बेलामा न पेन्सन छ, न भत्ता छ, न केही, सुक्खा तलब पनि अब टुट्यो, अब उसको औषधि खाने पैसा पनि हुँदैन, सुगर र प्रेसरले च्यापेको हुन्छ। त्यस्तो शिक्षकको अपमान गरेर, शिक्षक पृष्ठभूमिबाट आउनुभयो,
प्रधानमन्त्री पुष्पकमल दाहाल कुनै समय गोर्खाको आरुघाटमा पढाउनुहुन्थ्यो। नारायण काजी श्रेष्ठ डेपुटी प्राइम मिनिस्टर कुनै समय सिद्धार्थ वनस्थली पढाउनुहुन्थ्यो। आज उहाँको मतमै छैन, किनभने कभरको गाडीमा चढ्नुहुन्छ, अब म सम्पत्तिमा राजगत छ। उहाँको मतलब कसको छ थाहा छ? त्यही गुन्डा, त्यही आवारा, त्यही ठमेलमा बिआरबिआर सञ्चालन गरेर प्रदेशको मन्त्री भएको गुन्डाको पक्षमा सरकार गयो। होइन, उहाँहरूले त गर्नु भएन, ठिक छ, आफ्नो ठाउँमा छ। तर महासङ्घ जो अभिभावक हो, शिक्षकहरूको हक हितको लागि बोल्ने अभिभावक भन्थे नि, तिनले नै धोका दिएर गएर कि तपाईँले भन्दै हुनुहुन्छ नि, कहिले काहीँ कता कता गिर्काउनु हुन्छ, धोकेबाज हौ तिमी भनेर। त्यस्तै खालको प्रकृति यहाँ भयो। यहाँ के हो त्यो धोकेबाज हौ तिमी भन्दै उहाँहरूले सामूहिक रोदन गर्नुपर्ने बेला भएछ। यहाँनिर फुटाउ र राज गरेको नीति राज्यले अप्नाएछ, किनभने आत्ती शिक्षकको माग पुरा गरिदिने आश्वासन दिने पुरा गरेका छैन। हेर्नु होला बाबा, यहाँ हेर्नुहोस् न, 20-25 दिनपछि ओहो हामी पनि थाङ्नामा सुत्यौँ साथी हो, हामीलाई त उदा आश्वासनमा फसाइदियो नि, चेक त दिएको थियो, बााउन्स भयो भन्दै आउनुहुन्छ। यो सरकारले प्रतिबद्धता पुरा गर्दै गर्दैन, सहकारी पीडितहरूको पनि समस्या जिउका त्यो छ। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ, एउटै कुरा तपाईँ कल्पना गर्न, यो देशमा यत्रो संरचना खडा गरेर हजार जति सांसद पालेर प्रत्येक प्रदेशमा मन्त्री बनाएर के तमासा गर्न गुरु? तपाईँ अहिले जति शिक्षक हुनुहुन्छ, उहाँहरूलाई यदि तलब भत्ता पेन्सनको व्यवस्था गर्न अभाव भयो भने अपिल गर्नुहोस्। भार हुन्छ अरे कि राज्यलाई, भार हुन्छ भन्ने डेप्युटी प्राइम मिनिस्टर पूर्णबहादुरले, भार त उहाँहरू हुनुहुन्छ नि त, उहाँहरूले तलब भत्ता छोडेर शिक्षकलाई खुवाए हुँदैन। उहाँहरूले चाहिँ राज्य किन उठी गर्नु होला, छोड्नु पऱ्यो नि, भत्ता छोड्नु पऱ्यो, सत्ता पनि छोड्नु पऱ्यो आवश्यक पऱ्यो भने। एउटा कुरा के भने, च्यालेन्जका साथ भोलि यी शिक्षकहरू, उहाँहरू त समाजको गुरु हुनुहुन्छ, राजनीतिको उत्रिनु हो नि, उहाँहरूको हलुवा टाइट हुन्छ, कसैले चुनाव जित्दैन। मैले अस्ति नाङ्गो गाउँ भन्ने हेरेर आएको थिएँ, एउटा पासाङ भन्ने शिक्षकको इमेज छ। तपाईँलाई मैले प्रश्न भनौँ पत्रकारभित्र, कि यो देशमा सबभन्दा बढी शोषित अहिले कोही छ भने शिक्षक, सबभन्दा बढी श्रमजीवी पनि उहाँहरू, 8 घन्टा खटेर पढाउँदा कस्तो मेहनत पर्छ भन्ने मैले मेरो दाजु सब बुझेको छु। मेरो दाजु पनि स्कुलको हेडमास्टर हुनुहुन्छ, यद्यपि उहाँ स्थायी हुनुहुन्छ, पेन्सनर हुनुहुन्छ, त्यो छुट्टै कुरा हो। मेरा कति साथीहरू अहिले पनि रातमा छन्, रातले रातको नाममा आहत गर्न मिल्छ? अनि रात शिक्षकलाई चाहिँ तपाईँ यही एउटा प्रक्रियामा लानु पर्दैन, फर्मली एउटा इक्जाम गर्नुहोस्, जाँच लिनुहोस्, के गर्नुहोस्। बाल शिक्षकहरूको पनि त्यस्तै बिजोग छ। त्यस कारणले गर्दाखेरि शिक्षकलाई तलब खुवाउँदैमा, स्थायी गर्दैमा वा पेन्सन दिँदैमा राज्य दिँदैन, तलब पनि विभेदकारी छ। ब्याङ्कको सिइओले महिनामा 10-25 लाखको ह्यान्डसम स्यालेरी बुझ्छ, योग्यता त उही होला नि, एमबिए पढाउने, एमबिए पास गर्ने एउटा मान्छे शिक्षक भएर अकाउन्ट टिचर भएर गाउँमा 10,000-15,000 तलबमा काम गर्छ, 20,000। त्यही उसैको साथी अर्को ब्याङ्कको सिइओ हुन्छ, म्यानेजर हुन्छ, लाखौँ तलब खान्छ, भन्नासाथ विभेद छैन। त्यस कारणले उसको एउटा भाइ प्रहरी र सेनाको वर्दी लगाउँछ अनि युएनको मिसनमा जान्छ, हुन त उसले पनि मेहनत गर्छ अहोरात्र, पछि पेन्सनर हुन्छ, खुट्टा हल्लाएर खान्छ, तर उसको दाजु, ऊभन्दा बढी पढेको दाजु, मास्टर्स गरेको छ भाइ, ब्याचलर वा इन्टरमिडिएट हुन्छ, ऊ चाहिँ पेन्सन खाएर बस्ने, अनि मास्टर्स एमफिल पिएचडी वाला दाजुको चाहिँ बिजोग हुने, यो अन्त्य गर्नुपर्छ भन्ने मेरो भनाइ हो। र अर्को कुरा के भने, अब एउटा थितिमा पिधि बसालौँ न त, कोही बात छैन। हामीले भन्न खोजेको कुरो के भने, योभन्दा अगाडि जे भयो भयो, एउटा व्यवस्थित गर्नुहोस्, आयोग बनाउनुहोस्। यस्ता जाली झेली कृत्य शैक्षिक माफियालाई खडा गरेर बनाइएको यो आयोगको कुनै काम छैन, यो विधेयकको कुनै काम छैन, यो माफियाले तयार गरेको विधेयक हो। तपाईँलाई थाहा छ, प्राइभेट स्कुलका साहुहरू, म नाम लिन्न, टप 10 साहुको सूची बनाउनुहोस्, खरबपति अरबपति छन्, करोडौँको गाडीमा हिँड्छ। शिक्षालाई मौलिक अधिकार बनाएको छ संविधानमा, शिक्षा र स्वास्थ्य, सामुदायिक स्कुल सट्टै सुकाएका छन्। यी नेताहरूकै, यी भ्रष्टहरूको, यी मन्त्री प्रधानमन्त्री लेभलका मान्छेहरूको लगानी निजी स्कुलमा छ, अनि उनीहरूले त्रेतायुगको कैकैको जस्तो व्यवहार गर्दैनन्। एउटा गुन्डा 8 कक्षा फेल मान्छे नीति निर्माणमा जान्छ, त्यो भोलि सांसद हुन सक्छ, सांसद त भइरहेछ, भोलि मन्त्री उनी लाइनमा छ, त्यसले के गर्छ? मैले अघि त्यहाँ एउटा भाषणमा भनेको थिएँ, लालु यादव जेल गए, मुख्यमन्त्री राबडी देवीलाई बनाए, राबडी देवीले आफ्नो गाउँको एउटा हेड सर, मावि स्कुलको हेड सरलाई के भने, ओ मास्टर इधर बैठो, उधर बैठो, उहाँ जाऊ, उहाँ जाऊ, इधर पानी ल्याऊ भनेपछि शिक्षक स्वाभिमानी हुनुहुँदो रहेछ। उनले हिन्दीमै भनेछन्, पहिला मेरो नाम यो रजिस्टरमा लेखेर देखाउनुहोस्, अनि म तपाईँसँग बातचित गर्छु। अब नाम लेख्न आए पो, 1 कक्षा पनि पढाएको छैन, त्यस्तो त मुख्यमन्त्री
जसले मास्टर्स एमफिल गरेको मान्छेलाई निर्देशन दिन्छ समाज ठिक छ तपाईँले भन्ने कुरा सबै ठिकै छ होइन अब यो पानी बालबच्चाको भविष्यमा अन्धुल भयो अब के होला यहाँ कसरी पढाउने उहाँहरूलाई अब के अब माग पुरा गर्ने फर्काउ माग पुरा गर्ने माग सम्बोधन गर्ने सात आठ सय सांसद पाल्दा राज्यलाई भार नहुने अनावश्यक कर्मचारी तन्त्रलाई पोस्दा भार नहुने अहिले पनि कन्ट्र्याक्ट बेसमा राज्यले आसै पासेलाई कति राखेको छ मन्त्रालय विभागतिर गएर एकचोटि हेर्नु त अनावश्यक रूपमा राज्यको बजेट खर्च भएको छैन अनि कालो ठेकदारलाई भुक्तानी दिँदा राज्यलाई भार नलाग्ने अनि अन्नेसेसरी यो आकाशीय खेती जस्तो विकासको कनिका छर्न बढी कमिसन खाएर भार नहुने हाम्रा आदरणीय शिक्षक गुरु हाम्रो महान गुरुलाई हामीले उहाँहरूको जीवन व्यवस्थित होस् भनेर स्थायी गरेर पछि पेन्सन दिँदा चाहिँ भार हुने भनेको भनेको शिक्षकहरूले न्याय पाउनु भएन उहाँहरूको माग सम्बोधन भएन भने पुण्यको त पनि सडकमा बस्छ है त्यसो अवश्य शिरमा कफन बाँधिसकेका छौँ म यो माग किन पनि जायज छ भन्छु भने यहाँ आउने विद्वत वर्ग हो विद्वान हो त्यसैले पेडागोजी अफ स्पेडका लेखक पाउलो फेरेले सायद ठिकै भन्नुभयो कि जहाँ गुरुहरूको अपमान हुन्छ त्यो समाज कहिले पनि सभ्य हुँदैन त्यो समाज श्रापित हुन्छ र रोलिङ स्टोन जस्तो चिप्ले ढुङ्गा जस्तो इमेज भएको प्रधानमन्त्री अब गुन्डाहरूको अखडामा गर म पनि कुनै समय यसो जुल्फी पालेर डन जस्तै थिएँ भन्दिनँ शिक्षकको बिचमा आयो ओहो मैले पनि आरोघाटमा छ महिना पढाएँ भन्दिनँ महिलाको बिचमा गयो म जन्मिएको भए मेरो आमाले त मेरो नाम पुष्पा कुमारी राख्ने तय गर्नुभएको थियो भन्दिनँ जम्मैलाई मौका पाउने काम केही नगर्ने यो परिपाटीले के हुन्छ म फेरि पनि भन्छु ढकाल थरको गुन्डा धाइकेलाई दिन दहाडै जेलबाट निकालेर सम्मानित गरेर 80 गाडी पठाउने यो सरकारले महान गुरुहरूको माग सम्बोधन गरोस् स्थायी गर्ने प्रक्रिया सुरु गरोस् कि त पेन्सन कसैलाई दिनु भएन कन्ट्र्याक्ट बेसमा राइट म्यान इन राइट प्लेस योग्यता अनुसार सचिव सहसचिव अधिकृत आदि इत्यादि निजामती कर्मचारी भर्ना गरोस् विभेद गर्नु भएन निजामती प्रशासनमा अहिले भएका सचिवज्यूहरू मुख्य सचिव सहसचिव सिडिओ सबैलाई पढाउनेको गुरु होइन त्यही गुरु यो आन्दोलनमा आउनुभएको छ उहाँहरूलाई गुरु थिए नि यिनीहरूले त लट्ठी चार्ज गर्न खोजिरहेका थिए मौका खोजिरहेका थिए घुसपैठियाहरू पठाएको थिए नसकेर हो यो मानव सागरदेखि यो अलमलियो अझै यथावत भइरह्यो भने भोलिदेखि त्यो पनि अवस्था आउँछ भन्ने पनि कुरा छ हो त्यो भएर वी ह्याभ टु बी भेरी केयरफुल र मलाई लागेको कुरा के भने शिक्षकहरू तब अब तपाईँले पढाइको कुरा गर्नुभयो नि उहाँहरू कति अनुशासित जुझारु र असल हुनुहुन्छ गुरु भने असलै हो के गुरु कहिले खराब हुँदैन अपवादमा मात्रै हो गुन्डा अपवादमा असल होला एकाध सुध्रिएर रत्नाकर डाकु वाल्मिकी बने जस्तै गुरु अपवादमा खराब होला त्यस कारणले गर्दाखेरि एउटा गुन्डा कहिल्यै गुरु हुन सक्दैन एउटा अपराधी कहिल्यै गुरु हुन सक्दैन र गुरु अपराधी हुन सक्दैन फेरि गुरु गुन्डा हुन सक्दैन यो कुरा ख्याल गरे हुन्छ उहाँहरूले त यो अहिले जति पनि पढाइ डिस्टर्बेन्स भएको छ यसको कम्पेन्सेसन क्षतिपूर्ति स्वरूप हामी एक्स्ट्रा क्लास लिन्छौँ कोचिङ गर्छौँ हामी पढाउँछौँ शनिबार स्याटरडे पनि हामी पढाएर हाम्रो विद्यार्थी तपाईँलाई एउटा कुरा थाहा छ विद्यार्थीलाई शिक्षकले आफ्नो छोरो छोरी सरहको माया गरे हुन्छन् त्यस्तो पो हो त सम्बन्ध तपाईँ सम्झिनुहोस् त आफ्नो टिचरलाई कति माया गर्नुहुन्छ एज सुन एज पोसिबल छिटोभन्दा छिटो शिक्षा मन्त्रीजी त बुझेँ हो ठिकै छ प्राइम मिनिस्टर उता हुनुहुन्छ भन्नुहुन्छ अब पूर्णबहादुर खड्गाज्यू कार्यवाहक प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई होइन यो त जम्मै अख्तियारी नारायण काजीजीलाई दिएको भन्नुहुन्छ नारायण काजीजी कहाँ गयो प्रधानमन्त्री उहाँ अल्पलिनु भएको छ म डेपुटी प्राइम मिनिस्टर मात्रै हो कार्यवाहक प्रधानमन्त्री म होइन बख्नुहोस् न भन्नुहुन्छ चाइनाबाट आएपछि 3 फेरि उहाँलाई रुवा लाग्छ अनि त्यसपछि फेरि यहाँ डेङ्गु सेङ्गुको लफडा पनि छ अब शिक्षक मरेको मरे मुख बसे त्रेतायुगको कैकैको जस्तो व्यवहार गर्ने खबरदार हामी यहीँबाट आवाज बुलन्द गर्न चाहन्छौँ शिक्षकहरूको जायज माग राज शिक्षकहरूको र जति पनि बाल विकासवाला शिक्षकहरूको माग छ त्यो पुरा गरियोस् धन्यवाद